मौसम अनुसारको सागसब्जी हाम्रो स्वास्थ्यको लागि निकै नै राम्रो हुने गर्दछ। प्रकृतिले पनि त्यो बेलामा त्यही सब्जी दिन्छ, हाम्रो शरीरलाई त्यो बेलामा त्यही सब्जीको आवश्यकता पर्ने गर्दछ। यसपालि चाहिँ हामी फर्सीको मुन्टालाई तयार गर्नेछौँ र यो सिजनमा चाहिँ फर्सीको मुन्टा राम्ररी तयार भएको हुन्छ। हाम्रो बारीमा प्रशस्त मात्रामा पाउने गर्दछ। बर्खा लाग्नुभन्दा अगाडिको सिजनमा तयार भएर बर्खासम्म यो रहने गर्दछ। र फर्सीको मुन्टा यसरी सुरुमा त टिपेर तयार गर्नुपर्छ। आफ्नै करैसा बारीमा तयार थियो। मम्मीले यसको लागि सपोर्ट गर्नुभएको थियो। सबै फर्सीको मुन्टालाई पहिला त राम्ररी पानीमा पखाल्नुपर्छ। र यसरी पखाल्दै जाने क्रममा सबै सफा पनि हुने गर्दछ र यसरी तयार पनि हुँदैछ। अब यसलाई केलाउने बाहिरको जुन बोक्रा हुन्छ त्यसलाई फ्याँकेर यसरी भिडियोमा देखाएअनुसार केलाउनु पनि पर्छ। सफासँग राम्ररी केलाइसकेपछि हाम्रो फर्सीको मुन्टा तयार भएको छ। अब यसलाई एक साइडमा राखौँ। अब बनाउने क्रममा मैले कराईमा अलिकति तोरीको तेललाई राखिदिएको छु। फर्सीको मुन्टा तोरीको तेलमा निकै नै मिठो हुने गर्दछ। थोरै मेथीलाई राख्ने। अब जिरालाई पनि राखिदिने। सुकेको खुर्सानी, अदुवालाई मसिनो काटेर राख्ने र चलाइदिने। अब टमाटरलाई पनि यसरी राख्ने र राम्ररी चलाउने। हल्का सफ्ट टमाटर भएपछि फर्सीको मुन्टालाई राखिदिने। अब यसलाई मिलाएर चलाइदिनु पनि पर्छ। हामीलाई फर्सीको मुन्टा खाँदाखेरिमा कतिलाई एकदमै मनपर्छ, मलाई पनि मनपर्ने गर्छ। स्वाद अनुसारको नुनलाई पनि राख्ने र हामीलाई शरीरलाई चाहिने जुन बेलामा सब्जी हुन्छ त्यही बेलामा नै प्रकृतिले उत्पादन गरेको हुनाले मौसम अनुसारको सब्जी हाम्रो स्वास्थ्यको लागि निकै नै राम्रो मान्ने गरिन्छ। र यसरी चलाउँदै तयार गर्ने। र ठिक्कको यो नपाकुन्जेलसम्म चलाउँदै पकाएर तयार गर्ने। र यतिको भएपछि लगभग हाम्रो फर्सीको मुन्टा पाकेर तयार पनि भएको छ। अब मैले यसलाई यसरी सर्भ गर्ने। निकै नै स्वादिलो बनेको र बनाउनको लागि निकै नै सजिलो रहने फर्सीको मुन्टा खानको लागि तयार भएको छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नलाई पक्कै नभुल्नुहोला। यसपालि फर्सीको मुन्टा बनाएर खाँदै जानुहोस्। अर्को नयाँ रेसिपी तपाईँको बिचमा अझ मिठो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।